हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, शेयर एन्ड कमेन्ट पनि। आदान दर्शन इलाम युट्युब खबरबाट सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विभिन्न प्रसङ्ग आउने कार्यक्रममा हामी आज विशेष कार्यक्रम लिएर आएका छौँ। अहिले अत्यन्तै भाइरल भइरहेको जुन छ पहलमानको विषयमा, नेपालको नाम राखेर भारतले पनि सपोर्ट गरिरहेको पहलमानको भारतमा तहल्का भन्ने जुन शीर्षकमा नेपालका देव थापा नवलपरासी को उमेर लगभग 20-22 वर्ष पुगिसकेको, तहलमा भन्नुहुन्छ भने 55-60 मात्रै उचाइमा 5'2" भएको जुन देव थापा जुन छ, उहाँले नेपालको मात्रै नभएर सारा देश विदेशमा रहनुभएका हरेक नेपालीको मनोबल बढाउने र भारतले अत्यन्तै नेपाललाई माया गरिरहेको अवस्थामा जुन यो कार्यक्रमलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शकबिनहरू, यसै कार्यक्रमलाई देश विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, इलाम युट्युब खबरले सावर गरिरहेको छ। इलाम युट्युब खबर तपाईँहरूको हरदम हरफल मन र मस्तिष्कमा बस्न सक्ने छोटो समय सफलता भएको जुन तपाईँहरूको माया र साथले गर्दाखेरि पुगिरहेको अवस्था छ। र त्यसै गरी म कार्यक्रम सञ्चालक मोहन लिम्बूको तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी देश विदेशमा रहनुभएका हरेक नेपालीहरूले एकचोटि हेर्नै पर्ने र लाइक कमेन्ट सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी देव थापा मगरले जुन एउटा पहलमानको इतिहासमा एउटा कायम गरेको छ र राष्ट्र र राष्ट्रको विषयमा पनि सरकारले चाहिँ यसलाई अलिकति ध्यान आकर्षण दिनुपर्छ भन्ने इलाम युट्युब खबरको जुन म सम्पादक र कार्यक्रम सञ्चालकको तर्फबाट पनि म यो भन्न चाहन्छु र हरेक नेपालीहरूको मनमस्तिष्कमा राख्न सक्ने एउटा सफल देव थापाले जुन नेपालको एउटा चाहिँ गौरव मान्नुपर्ने अवस्था छ, जुन देश विदेशमा रहनुभएका हरेक नेपालीले हेरिरहनु भएको छ। मलाई लाग्छ नेपालको मात्रै नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका हरेक नेपालीको मनमस्तिष्कमा देव थापाले जुन नवपरासीमा जन्मिनुभएका आज भारतमा भएर पनि पहलमानको एउटा नाम दिनुभएको छ र भारतले पनि सम्पूर्ण दर्शकहरूको हामी आवाजहरू गुन्जिरहेको अवस्था प्रत्यक्ष लाइभमा हामी देखिरहेका छौँ र सम्पूर्णले यसलाई सेयर र लाइक कमेन्ट र यसलाई सपोर्ट पनि गर्नुहुन्छ भन्ने म आशा गर्दै म इलाम युट्युब खबरको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई देश विदेशमा रहनुभएका हरेक नेपालीहरूलाई यसलाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट म बिदा दिँदै फेरि पनि यस्तै यस्तै मनोरञ्जन कार्यक्रम र हरेक सामाजिक सञ्जालका व्यक्तित्वहरूसँग कुराकानी कार्यक्रम ल्याउने बाचा गर्दै तपाईँहरूको बिचबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार। आदान दर्शन इलाम युट्युब खबरबाट सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विभिन्न प्रसङ्ग आउने कार्यक्रममा हामी आज विशेष कार्यक्रम लिएर आएका छौँ। अहिले अत्यन्तै भाइरल भइरहेको जुन छ पहलमानको विषयमा, नेपालको नाम राखेर भारतले पनि सपोर्ट गरिरहेको पहलमानको भारतमा तहल्का भन्ने जुन शीर्षकमा, नेपालका देव थापा नवलपरासी को उमेर लगभग 20-22 वर्ष पुगिसकेको, तहलमा भन्नुहुन्छ भने 55-60 मात्रै उचाइमा 5'2" भएको जुन देव थापा जुन छ, उहाँले नेपालको मात्रै नभएर सारा देश विदेशमा रहनुभएका हरेक नेपालीको मनोबल बढाउने र भारतले अत्यन्तै नेपाललाई माया गरिरहेको अवस्थामा जुन यो कार्यक्रमलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शकबिनहरू, यसै कार्यक्रमलाई देश विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ, इलाम युट्युब खबरले सावर गरिरहेको छ। इलाम युट्युब खबर तपाईँहरूको हरदम हरफल मन र मस्तिष्कमा बस्न सक्ने छोटो समय सफलता भएको जुन तपाईँहरूको माया र साथले गर्दाखेरि पुगिरहेको अवस्था छ। र त्यसै गरी म कार्यक्रम सञ्चालक मोहन लिम्बूको तर्फबाट तपाईँहरूलाई पनि धेरै
धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी देश विदेशमा रहनुभएका हरेक नेपालीहरूले एकचोटि हेर्नै पर्ने र लाइक कमेन्ट सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी देव थापा मगरले जुन एउटा पहलमानको इतिहासमा एउटा कायम गरेको छ र राष्ट्र र राष्ट्रका विषयमा पनि सरकारले चाहिँ यसलाई अलिकति ध्यान आकर्षण दिनुपर्छ भन्ने इलाम युट्युब खबरको जुन म सम्पादक र कार्यक्रम सञ्चालकको तर्फबाट पनि म यो भन्न चाहन्छु र हरेक नेपालीहरूको मनमस्तिष्कमा राख्न सक्ने एउटा सफल देव थापाले जुन नेपालको एउटा चाहिँ गौरव मान्नुपर्ने अवस्था छ, जुन देश विदेशमा रहनुभएका हरेक नेपालीले हेरिरहनु भएको छ, मलाई लाग्छ नेपालको मात्रै नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका हरेक नेपालीको मनमस्तिष्कमा देव थापाले जुन नवपरासीमा जन्मिनु भएका आज भारतमा भएर पनि पहलमानको एउटा नाम दिनुभएको छ र भारतले सम्पूर्ण दर्शकहरूको हामी आवाजहरू गुन्जिरहेको अवस्था प्रत्यक्ष लाइभमा हामी देखिरहेका छौँ र सम्पूर्णले यसलाई सेयर र लाइक कमेन्ट र यसलाई सपोर्ट पनि गर्नुहुन्छ भन्ने म आशा गर्दै म इलाम युट्युब खबरको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई देश विदेशमा रहनुभएका हरेक नेपालीहरूलाई यसलाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र म कार्यक्रम प्रस्तुता मोहन लिम्बू तपाईँको बिचबाट म बिदा दिँदै फेरि पनि यस्तै यस्तै मनोरञ्जन कार्यक्रम र हरेक सामाजिक सञ्जालका व्यक्तित्वहरूसँग कुराकानी कार्यक्रम ल्याउने बाचा गर्दै तपाईँको बिचबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार। आदर दर्शकबिन, इलाम युट्युब खबरबाट सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विभिन्न प्रसङ्ग आउने कार्यक्रममा हामी आज विशेष कार्यक्रम लिएर आएका छौँ। अहिले अत्यन्तै भाइरल भइरहेको जुन छ पहलमानको विषयमा, नेपालको नाम राखेर भारतले पनि सपोर्ट गरिरहेको पहलमानको भारतमा तहल्का भन्ने जुन शीर्षकमा नेपालका देव थापा नवलपरासी को उमेर लगभग 20-22 वर्ष पुगिसकेको, तौलमा भन्नुहुन्छ भने 55-60 सम्मको मात्रै, उचाइमा 5'2" भएको जुन देव थापा जुन छ उहाँले नेपालको मात्रै नभएर सारा देश विदेशमा रहनुभएका हरेक नेपालीको मनोबल बढाउने र भारतले अत्यन्तै नेपाललाई माया गरिरहेको